समाचार का साथ बिनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। शुक्रबार नेपालमा 782 जनामा कोरोना संक्रमण पुष्टि, थप 16 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 252,474 पुग्यो। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको सार्वजनिक लेखा समितिको ठहर, थप छानबिन गर्न अख्तियार पठाइने सभापति भरत शाहको भनाई। र बुटोलको नीलकण्ठ बाबाधाम तथा सन्तोषी माता गुरुकुल विद्याश्रममा आजदेखि महायज्ञ हुँदै। विशेषज्ञद्वारा उपचार गरौं, दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर थिनाओ इन्टरनेशनल हस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, आर्जोनी तथा ट्रमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियो फेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली, त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही। फोन नम्बर 071-541-909 र 541-910। अब समाचार विस्तारमा। शुक्रबार नेपालमा थप 782 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5706 जनाको परीक्षण गर्दा 477 जना पुरुष र 305 जना महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 252,474 पुगेको छ। यस्तै शुक्रबार कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1,029 रहेको छ। हालसम्म कोरोना मुक्त हुनेको संख्या 241,392 रहेको छ। हाल नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमित संख्या 9,317 रहेको छ। यस्तै शुक्रबार कोरोना संक्रमणका कारण 16 जनाको ज्यान गएको मन्त्रालयले जनाएको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 1,765 पुगेको छ। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिन र तत्काल संसद अधिवेशन बोलाउन माग गरेको छ। काङ्ग्रेस संसदीय दल कार्यसमितिको शुक्रबार बसेको बैठकले अध्यादेश तत्काल फिर्ता लिन माग गरेको हो। यो अध्यादेश संविधानको भावना र मर्म विपरीत रहेको काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खानले बताउनुभयो। राष्ट्रपतिको भूमिकामाथि त अहिले सडकमा चाहिँ व्यापक चाहिँ गम्भीर बहस चलेको छ। राष्ट्रपति संविधानको प्रतिकूलमा चाहिँ उभिनु, राष्ट्रपतिको चाहिँ जनतामा चाहिँ तीव्र विरोध हुनु, त्यो राष्ट्रपति पद्धतिका प्रति पनि चाहिँ त्यसले चाहिँ गम्भीर चाहिँ आघात पुर्याउँछ। काङ्ग्रेसले सर्वसत्तावादको यात्रामा अगाडि नबढ्न र संविधानमाथि खेलबाड नगर्न पनि सरकारलाई सचेत गराएको छ। काङ्ग्रेस संसदीय दल कार्यसमितिको बैठकले संसदको अधिवेशन तत्काल बोलाउन माग पनि गरेको छ। कोरोनाको महामारी व्यवस्थापन गर्न पनि सरकार पूर्ण रूपमा असफल भएको काङ्ग्रेसको ठहर छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै काङ्ग्रेस प्रमुख सचेतक खानले सरकार आफ्नो असफलतालाई ढाकछोप गर्न, निरङ्कुश बन्ने र सर्वसत्तावादी सोचलाई अगाडि बढाउन नै अध्यादेश ल्याएको दावी समेत गर्नुभयो। काङ्ग्रेसको सार्वजनिक लेखा समिति संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको निष्कर्ष निकालेको छ।
थप छानबिन गरी कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउने निर्णय गरेको छ। स्वास्थ्य सेवा विभागले कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा उपचारका लागि चाहिने औषधि तथा स्वास्थ्य सामग्री खरिद गर्न 12 चैत 2076 ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनल ओम्नी समूहसँग सम्झौता गरेको थियो। सम्झौता अनुसार ओम्नी समूहले 16 गते पहिलो लटमा सामान पनि ल्याएको थियो, तर महँगोमा सामान खरिद भएको भनेर विरोध हुनुका साथै थप सामग्री ल्याउन नसकेपछि 19 चैतमा सम्झौता रद्द भएको थियो। रेखा समितिले गरेको अध्ययनमा भने खरिद प्रक्रिया नियमसङ्गत नभएको पाइएको छ। मन्त्रालयबाट कागजपत्र मगाएर गरेको अध्ययनमा कानुनी अधिकार नै नभएका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीको नेतृत्वको टोली वार्ता टोली बनाएर डिल गरेको र त्यसलाई स्वास्थ्य मन्त्री भानुभक्त ढकालले अनुमोदन गरेपछि मात्र स्वास्थ्य विभागले ओम्नी समूहसँग सम्झौता गरेको पाइएको छ। बैठकका निर्णय सुनाउँदै समिति सचिव डाक्टर रोजनाथ पाण्डेले को कसले अनियमितता गर्नुभएको छ छानबिन गरी कारवाही गर्न पत्र पठाउने निर्णय भएको जानकारी गराउनु भयो। माननीय मन्त्रीज्यूसँग जुन छलफल विभिन्न कोणबाट छलफल भयो, माननीय सदस्यज्यूहरूले पनि यो स्वास्थ्य उपकरण र औषधि खरिदसँग सम्बन्धित जुन कोभिड-19 जोडिएको मुद्दामा विगत यो 2076 सालको चैत्र महिनामा भएको जुन खरिद प्रक्रियाको सन्दर्भमा चाहिँ विचार विमर्श गर्ने क्रममा समिति के निष्कर्षमा पुग्यो भने यो प्रक्रिया यो जुन खरिद प्रक्रिया चाहिँ पूर्ण रूपमा यो खरिद प्रक्रिया चाहिँ नियमसङ्गत नभएको कारणले र यसमा चाहिँ विभिन्न पदाधिकारीहरू जो संलग्न हुनुहुन्छ उहाँहरू चाहिँ दोषी हुनुहुन्छ, दोषी करार गर्ने अवस्था सिर्जना भएको हुनाले यसको थप छानबिन गरेर को दोषी हुनुहुन्छ, कस कसले चाहिँ यसमा अनियमितता गर्नुभएको छ त्यो कुराहरू पहिचान गरेर कानुनी कारवाही गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ लेखी पठाउने गरी निर्णय भएको छ। अब त्यो निर्देशन चाहिँ समितिको तर्फबाट रातारात गरिएको सम्झौतामा बजार मूल्य समेत नहेरी अत्याधिक महँगोमा स्वास्थ्य सामग्री खरिद गरेको पाइएको रेखा समितिले बताएको हो। समितिको शुक्रबारको बैठकमा उपस्थित स्वास्थ्य मन्त्री ढकालले भने हाहाकार भएको हुँदा तत्काल सामग्री मगाउनु परेको बताउनु भयो। ओम्नी समूहले सामान ल्याउन नसक्ने भनेपछि सम्झौता रद्द गरेर धरोटी समेत जफत गरिएकोले भ्रष्टाचार भयो भन्नु गलत भएको उहाँको तर्क थियो। यसअघिको बैठकमा उपस्थित विज्ञ सल्लाहकार डाक्टर कार्कीले पनि ओम्नी समूहसँग भएको खरिद प्रक्रियामा आफ्नो सहभागिता बाध्यात्मक भएको तर्क गर्नुभएको थियो, तर लेखा समितिको शुक्रबारको बैठकले स्वास्थ्य सामग्री खरिद प्रक्रिया नियमसङ्गत नभएको बताउँदै आएको छ। रूपन्देहीमा एक गृहिणी महिलाको जलेको अवस्थामा शव फेला परेको छ। जिल्लाको पश्चिमी क्षेत्र लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 13 कालीदहस्थित सम्झना साहानीको शव आफ्नै ओछ्यानमा शरीर पूर्ण रूपमा जलेको अवस्थामा प्रहरीद्वारा व्यवहार फेला पारिएको हो। स्थानीयले दिएको गोप्य सूचनाको आधारमा उनलाई मृत अवस्थामा फेला पारेपछि निजको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल बुटोल ल्याई आवश्यक अनुसन्धान भइरहेको रूपन्देही प्रहरी प्रमुख प्रवीण पोखरेलले जानकारी गराउनु भयो। महिलाको गर्भबाट 2 महिना अगाडि नवजात शिशुको जन्मिएको केही दिनभित्रै कालगतिले मृत्यु भएको घटनालाई लिएर परिवारमा तनाव रहँदै आएको गाउँलेहरूको भनाइरहेको छ। यद्यपि घरको सबै परिवार खेतमा गएको बेला निजले ढोकामा चुक्क लगाई जलेर मरेको अवस्था रहेको परिवारले दावी गरेको छ। उता अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वडा नम्बर 5 मैदान नयाँ गाउँमा गोरु काटेको आरोपमा एकजना पक्राउ परेका छन्। काटेको गोरु अलिकति बारीमा गाडेको अवस्थामा र अलिकति सुकाएर राखेको मासु भेटाएको जिल्ला प्रहरीकारले अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक माधव बुढाथोकीले बताउनु भयो। 52 वर्षीय बाबुराम नेपाली सार्के नाम गरेका व्यक्ति पक्राउ परेका हुन्। स्वयं नेपालीले गोरु बाघले खाएर काटेको बाबुराम नेपालीले बताए पनि उक्त गोरु आफैले काटेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले दावी गरेको छ। बुद्ध समाचारमा समाचार अझै बाँकी छन्, पालो भएको छ विश्रामको।
अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस COVID-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ, त्यसैले COVID-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौँ। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरौरो भई काँप छुट्नु वा मूर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। COVID-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 सम्पर्क गरौँ। शुक्रबार नेपालमा 782 जनामा कोरोना संक्रमण पुष्टि, थप 16 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 252,474 पुग्यो। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको सार्वजनिक लेखा समितिको ठहर, थप छानबिन गर्न अख्तियार पठाइने सभापति शाहको भनाई। र बुटोलको नीलकण्ठ बाबाधाम तथा सन्तोषी माता गुरुकुल आश्रममा आजदेखि महायज्ञ हुँदै। अब बाँकी खबर। पछिल्लो केही दिन यता लुम्बिनी प्रदेशका सहितका जिल्लामा चिसो बढेको छ। रूपन्देहीको बुटोलमा चिसो बढिरहेको हो। बुटोलमा शुक्रबार न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरिएको थियो। अघिल्लो वर्षको तुलनामा यस वर्ष बढी चिसो भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत वर्ष पुष 3 गते काठमाडौँको न्यूनतम तापक्रम 3.3 डिग्री रहेकोमा यस वर्ष 1.6 पुगेको छ। सिजनल इफेक्टले न्यूनतम तापक्रम घटबड भइरहेको मौसमविद वरुण पौड्यालले बताउनु भएको छ। तापक्रम घटेपछि काठमाडौँ उपत्यकामा बढी चिसो महसुस गरिएको छ। दिउँसो पख घाम लागे पनि बिहान र बेलुका बढी चिसो हुने गरेको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 1.6 डिग्री र अधिकतम तापक्रम 18.3 डिग्री सेल्सियस रहेको थियो। यस्तै शुक्रबार सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम -7.0 डिग्री तथा सबैभन्दा धेरै नेपालगञ्जको न्यूनतम तापक्रम 9.0 डिग्री सेल्सियस मापन गरिएको थियो। बुद्ध समाचारमा पालो जनबलीको। आजको जनबलीमा हामीले कोरोना कहरका बीचमा जाडो मौसम सुरु भएको छ, अब कसरी बच्ने भनेर बुटोलका सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै। जाडोबाट बच्नको लागि हामीले तातो तातो खाना खानुपर्छ, अनि टोपी अनि ग्लोभ्सहरू लगाएर यति आजभोलि यति जाडो बढेको छ, हामीहरूलाई स्वेटर लगाउनु पर्छ अनि ज्याकेट लगाएर हिँड्नुपर्छ। हामीहरूले मास्क त अनिवार्य रूपमा लगाउनु नै पर्छ, अनि सोसल डिस्टेन्सिङ कायम गर्नु नै पर्छ, अनि यो ज्याकेट स्याकेट अनि जुत्ता मोजा त लगाउनु नै पर्छ,
अनि हामीहरूलाई भने सामान्य दूरी काम गरेर यताउता हिँड्नुपर्छ। न्यानो चिज लगाउनु पर्ने, जस्तो ज्याकेट भयो होइन, अनि सबैभन्दा महत्त्वपूर्ण चिज चाहिँ बच्चाहरूलाई ध्यान दिनुपर्ने। हामीले हाम्रा बच्चाहरूलाई हामीले खास तौरमा कसरी जाडोबाट बचाउनुपर्छ भनेपछि बच्चाहरूलाई वास्ता हुँदैन के लगाउने के खासमा हामी के हिँड्नेछौँ भनेर, त्यसको लागि ज्याकेटहरू लगाउने, अब स्वेटरहरू कति कुराहरू सक्छन् बच्चाहरूलाई सेफ्टी राख्ने, प्लस आफूहरूले पनि चिसाबाट बाँच्ने बच्ने चिजहरू ज्याकेट भयो जस्तो स्वेटर भयो होइन त्यस्ता चिजहरू, र अनावश्यक टाइममा घरबाट बाहिर ननिस्किने सबभन्दा मेन कुरा चाहिँ घरमै बसिराख्ने हुनसक्छ नि आगो ताप्ने, तातो तातो कपडा लगाउने, गरम गरम खाना खाने खाने, कोरोनाको पनि सुरक्षा गर्नु पर्यो नि सँगसँगै, मास्क लाउने, सेनिटाइजर लाउने, भिडभाडमा नजाने, त्यही गरे बच्चेलाई तातो तातो लगाउने, अनि सुपहरू खाने, पशुको लागि न्यानोमा राख्ने, अनि सेफसँग राख्ने, तातो बनाएर बाहिरको खासै नहिँड्ने। जाडो भनेको अब भैरो रूपन्देहीको जाडो यस्तै बुटलतिरको होइन, आगो तापेर अब न्यानो कपडा लाएर त्यसरी नै बत्ने होला, या घरभित्र चाहिँ नि हिटर राखेर के अनि आनन्दले बस्ने घर, न्यानो लुगा लाउने, मोटो मोटो लुगा लाउने, त्यही हो, अनावश्यक बाहिर ननिस्किने, अब काम भएको मात्र निस्किने, काम भएपछि त अब निस्किनै पर्यो जसरी पनि, काम नभएको ननिस्किने, त्यही हो। यसमा घरभित्र बसौँ र तातो तातो खाउँ, बढी भिडभाड हुने ठाउँमा नजाउँ, र जाडो सँगसँगै कोरोनाको पनि महामारी उत्तिकै रहेकोले विशेष सुरक्षाका मापदण्ड अपनाएर मात्र अति आवश्यक काममा मात्र बाहिर निस्कौँ। धन्यवाद। बागलुङको गलकोट नगरपालिका वडा नम्बर 11 रिगा तुलबहादुर राणा र बडीघाट गाउँपालिका वडा नम्बर 4 का वीरबहादुर थापा क्रमशः 7 वर्ष र 5 वर्षभन्दा बढी अवधि मलेसियाको रोजगारी गरेर फर्किएका युवा हुन्। उनीहरूले त्यहाँ सिकेको सिपलाई गाउँमै सदुपयोग गर्ने सोच लिएर गाउँ फर्किएका छन्। फलत उनीहरू दुईजना मिलेर बडीघाट गाउँपालिका 2 को खलङ्गा बजारमा एलइडी बल्ब र हवाई चप्पल उद्योग सञ्चालन गरेर स्वरोजगार बन्न थालेका छन्। 7 लाख लगानी गरेर सञ्चालनमा ल्याइएको उक्त उद्योगमा होलसेल बिक्री वितरणबाट उत्साहित भएको उनीहरूले बताएका छन्। बुटुलमा रहेको नीलकण्ठ बाबाधाम तथा सन्तोषी माता गुरुकुल विद्याश्रममा आजदेखि माघ हुँदैछ। कोरोना भाइरस कोभिड-19 का कारण यो वर्ष वृहत कार्यक्रम नराखी सामान्य रूपमा माघ गर्न थालिएको हो। धामका संरक्षक माता देवमाया भट्टराईले धार्मिक संस्कार नियमित गर्न लागेको बताउनु भएको हो। विक्रमसम्म 2060 मङ्सिर 12 गते शिला स्वत उत्पन्न भएसँगै विविध मन्दिर निर्माण गरी विधिपूर्वक पूजा हुँदै आएको उहाँले बताउनु भएको छ। यो वर्ष शिवको आराधना गरी 12 अनुसार 11 दिनसम्म स्वास्तित्व यज्ञ गर्ने उहाँले जानकारी दिनुभयो। पुष 4 गतेदेखि रुद्राभिषेक कार्यक्रम गर्ने पनि उहाँले जानकारी गराउनु भएको छ। कोरोना भाइरस अन्त्य तथा विश्व शान्तिको कामनासहित शक्तिपीठमा यज्ञ गर्न थालिएको उहाँले बताउनुभयो। भक्तजनहरू रुद्राभिषेक श्रवण गर्न समेत सकिने उहाँले बताउनु भएको छ। नजिक रहेको आम्दा अस्पतालबाट फोहोरले प्रदूषण बढेको सहअध्यक्ष चुरामणि पौड्यालले बताउनुभयो। सल्लाहकार लेखबहादुर कार्की नेपालमा पशुपतिनाथ स्वर्गद्वारीपछि बुटोलको नीलकण्ठ बाबाधाममा मात्र 3 पटक आरती गरिँदै आएको हुँदा महत्त्व बढेको दावी गर्नुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्ना छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा,
कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबल हरू। फर्निशिंग को दुनिया में लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निशिंग एंड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवन में प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9847-91-222-9807-74-26305 स्वाखा सैना मैना 4 मुर्गिया र बुटवल 12 तामनगर विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार। सन्देहरको नगरपालिकाले सामुदायिक विद्यालयहरूलाई थर्मल गन प्रदान गरेको छ। शरीरको तापक्रम चेक जाँच गरी पठन पाठन गर्न सहज होस् भनेर नगरपालिकाभित्र रहेका सबै 60 सामुदायिक विद्यालयलाई थर्मल गन वितरण गरिएको सन्देहरको नगरपालिका नगर प्रमुख कमल प्रसाद भूषालले बताउनुभयो। शुक्रबार एक कार्यक्रमका बीच थर्मल गनहरू विद्यालयका शिक्षकहरूलाई हस्तान्तरण गरिएको हो। सन्देहरका एक घर भई हाल काठमाडौँमा बसोबास गरी विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका सिएडिआर खनालले विद्यालयमा वितरण गर्न 60 थर्मल गन प्रदान गर्नुभएको थियो। कार्यक्रममा सन्देहरको नगरपालिका नगर उपप्रमुख ठाकुर कुमार बेक, शिक्षा शाखा प्रमुख उपसचिव युगल नारायण बस्याल, शाखा अधिकृत मन्जु खनाल, स्वास्थ्य शाखा प्रमुख पूर्ण पराजुली लगायतको सहभागिता रहेको थियो। विश्वव्यापी महामारी कोरोना भाइरस संक्रमणको अन्त्य तथा सनातन संस्कृति संरक्षण सम्वर्धन गर्न बुद्ध जन्मभूमि लुम्बिनीमा 9 विष्णु महायज्ञको शुभारम्भ भएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 11 स्थित यज्ञ मण्डप बिचौवापुरबाट मानिस महिलाहरूद्वारा गैरहवा गाउँपालिका वडा नम्बर 6 सूर्यपुरासम्म कलश यात्रा निकाली दानव नदीबाट जल भरेर यज्ञशालाको निर्मलीकरण पश्चात विधिपूर्वक हवन कुण्ड बनाई उक्त महायज्ञ शुभारम्भ भएको हो। महायज्ञको अवधिभर वृन्दावन रासलीला मण्डलीका बाल कलाकारहरूद्वारा नाचगान, अयोध्याधामका यज्ञ आचार्य शिवप्रकाश मिश्रद्वारा धार्मिक प्रवचन तथा वेदपुराण वाचन भइरहेको महायज्ञ समारोह समितिका अध्यक्ष पराग लोधले जानकारी दिनुभयो। उहाँले महायज्ञबाट लुम्बिनी क्षेत्र धार्मिक तथा सांस्कृतिक वातावरणमय बन्नुका साथै स्वदेशी तथा विदेशी पर्यटक पाहुनालाई शान्ति खोज्न समेत विशेष टेवा पुग्ने दावी गर्नुभयो। 7 अन्तिम दिन शुक्रबार सुनको मूल्य तोलामा 800 बढेको छ। शुक्रबार नेपाली बजारमा छापावल सुनको मूल्य प्रति तोला 94,300 तोकिएको हो। बिहिबार छापावल सुनको मूल्य प्रति तोला 93,500 कारोबार भएको थियो। यस्तै चाँदीको मूल्य समेत बढेको छ। शुक्रबार चाँदीको मूल्य 25 बढेको हो। बिहिबार प्रति तोला 1,255 चाँदी रहेको चाँदी शुक्रबारका लागि 1,280 तोकिएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। रूपन्देहीमा जारी प्रथम प्रचण्ड थैव स्मृति नकआउट फुटबल प्रतियोगिता 2077 उपाधिका लागि झरना स्पोर्टिङ क्लब कुञ्जलापुर र सिद्धार्थ युवा क्लब चपरहट्टी बीच प्रतिस्पर्धा हुने भएको छ। शुक्रबार भएको दोस्रो सेमिफाइनल खेलमा सिद्धार्थले आयोजक सौभाग्य युवा क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै उपाधि भिन्नको लागि पक्का गराएको हो। सिद्धेश्वर खेल मैदानमा भएको खेलमा निर्धारित समयमा सरोज छेत्रीले 6 मिनटमा गोल गर्दै सिद्धार्थलाई अग्रता दिलाएका थिए। बोटोलकै युवा खेलाडीहरूको टिम रहेको सिद्धार्थले निकै स्तरीय खेल पस्केको थियो। सिद्धार्थका विश्वास थापाले 23 मिनटमा विपक्षी टिमका डिफेन्डरलाई छक्काउँदै गोल गरेका थिए। आयोजक सौभाग्यको खेलको 54 मिनटमा गोलको अवसर पाएको थियो। खेलको 54 मिनटमा सिद्धार्थका शङ्कर राईले विपक्षीको टिमको डिबक्स बाहिर दुवै हातले बल रोकेपछि रातो कार्ड पाउँदै मैदान बाहिरिएका थिए। सोही फ्री किकलाई आयोजकका टिम क्याप्टेन यामु राणाले जाली चुमाएका थिए। खेलमा सिद्धार्थका अनुप थापा म्यान अफ द म्याचबाट पुरस्कृत भएका थिए। आज पत्रकार तथा आयोजक सौभाग्य युवा क्लबका पदाधिकारीका बीचमा मैत्रीबाट खेल हुने खेल संयोजक चक्र खड्काले बताउनु भयो। यसैबीच स्वर्गीय प्रचण्ड थैव अक्षय कोष स्थापनाका लागि सौभाग्य क्लबका निवर्तमान अध्यक्ष तथा खेलप्रेमी भूपेन्द्र छेत्री हरिले 50,000 दिने घोषणा गर्नुभएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार।
शुक्रबार नेपालमा 782 जनामा कोरोना संक्रमण पुष्टि, थप 16 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 252,474 पुग्यो। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको सार्वजनिक लेखा समितिको ठहर, छानबिन गर्न अख्तियार पठाइने सभापति भरत शाहको भनाई। र बुटोलको नीलकण्ठ बाबाधाम तथा सन्तोषी माता गुरुकुल विद्या आश्रममा आजदेखि मायाज्ञ हुँदै। हवस्त, बुद्ध समाचार सकियो। समाचार युनिट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचारका साथ किनाओ इन्टरनेशनल हस्पिटल प्राली लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली।